नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरू युट्युब च्यानल गोर्खे एनालाइसिसमा हार्दिक स्वागत छ। र केही दिनदेखि हामीले हेर्दैछौँ अमेरिकामा तपाईँ एज अ नयाँ आप्रवासिक रूपमा जाँदै गर्नुहुँदाखेरि तपाईँले याद गर्नुपर्ने कुराहरू अर्थात् त्यहाँको चाहिँ युएससिआइएसले जारी गरेको निर्देशिकाको बारेमा हामी कुरा गर्दैछौँ। र योभन्दा अगाडि तपाईँले घर त्यहाँ किन्दाखेरि अथवा नयाँ ठाउँमा तपाईँ सेटल हुँदै गर्दाखेरि घर अर्थात् अपार्टमेन्ट कसरी त्यहाँ भाडामा लिन सक्नुहुन्छ र के कुरामा तपाईँ होसियार हुनुपर्छ र सोसल सेक्युरिटी नम्बर त्यो कार्ड कसरी पाउनुहुन्छ त्यसको महत्त्व के हो भन्ने विषयमा हामीले योभन्दा अगाडिको विषयमा चर्चा गरेका थियौँ र अहिले हामी चर्चा गर्न गइरहेका छौँ लुक फर अ जब टपिकमा। तपाईँलाई अब जागिर खोज्ने विषयमा चाहिँ आज कुरा गर्नेछौँ र अरू विषयमा पनि हामी परिचर्चा गर्नेछौँ। देयर आर मेनी वेज टु लुक फर अ जब, त्यहाँ धेरै अप्सनहरू हुन्छन् तपाईँहरूको जागिरको निम्ति अमेरिकामा। टु इन्क्रिज यर चान्स अफ फाइन्डिङ जब यु क्यान, तपाईँ चाहिँ अब जागिर पाउनलाई त्यो सम्भावनालाई बढाउनलाई अब तपाईँ के गर्न सक्नुहुन्छ अरे भन्दाखेरि चाहिँ आफ्नो साथीभाइले सोध्न सक्नुहुन्छ, छिमेकीले सोध्न सक्नुहुन्छ, परिवारका साथीहरू स्पोन्सरले त हेल्प गर्नै पऱ्यो होइन, अनि अरू मान्छे जो तपाईँको त्यहाँको समुदायमा छन् उनीहरूले चाहिँ त्यहाँको कुनै पनि नयाँ ठाउँको जब खुलेको कुरा र राम्रो ठाउँहरू जहाँ चाहिँ तपाईँको निम्ति राम्रो कामहरू उपलब्ध हुन सक्लान् त्यो विषयमा चाहिँ तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। सर्च फर जब अन इन्टरनेटमा पनि तपाईँले खोज्न सक्नुहुन्छ। लाइब्रेरीको कम्प्युटरबाट भन्छ यदि तपाईँसँग छैन भने नत्र तपाईँले आफ्नो मोबाइल ल्यापटपबाट पनि खोज्न सक्नुहुन्छ। स्पोन्सर घरमा अर्थात् जहाँ बस्नुहुन्छ तपाईँ त्यहाँ इन्टरनेटको अभाइलेबिलिटी त पक्कै पनि हुन्छ। लुक फर हेल्प वान्टेड साइन्स इन द विन्डोज अफ लोकल बिजनेस, स्थानीय व्यापार केन्द्रहरू अर्थात् लोकल बिजनेस भनौँ, त्यहाँको सुपर मार्केट हुनसक्ला, त्यहाँको कुनै पनि व्यापार केन्द्रहरू भनौँ होइन, लुगा बेच्नेदेखि लिएर मोबाइल बेच्ने हुनसक्छ, तरकारी बेच्ने कुरा, ग्यास स्टेसनहरू, जता पनि त्यहाँ यदि हेल्प वान्टेड भन्ने खालको बोर्डहरू देख्नुहुन्छ भने त्यहाँ चाहिँ काम पाइने रहेछ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। अर्थात् त्यहाँ के काम पाइएला भनेर तपाईँ सोध्न सक्नुहुन्छ। गो टु द इम्प्लोइमेन्ट अर ह्युमन रिसोर्स अफिसेस अफ बिजनेस इन योर एरिया टु आस्क अबाउट जब ओपनिङ्स। नयाँ जब खुलेको विषयमा चाहिँ त्यहाँको इम्प्लोइमेन्ट अर ह्युमन रिसोर्स अफिसमा पनि जान सक्नुहुने रहेछ। भिजिट कम्युनिटी एजेन्सिज द्याट हेल्प इमिग्रेन्ट्स फाइन्ड जब्स एन्ड एडमिनिस्टर जब ट्रेनिङ प्रोग्राम्स, त्यहाँको स्थानीय कम्युनिटी एजेन्सिजहरू पनि हुनसक्छ जसले चाहिँ तपाईँलाई कामको लागि सहायता गर्न सक्छन्, तालिम दिन सक्छन्। चेक बुलेटिन बोर्ड एन्ड लोकल लाइब्रेरिज, स्थानीय पुस्तकालयहरूबाट चाहिँ तपाईँ त्यहाँको बुलेटिनहरू पत्र पत्रिकाहरू बाट पनि तपाईँले चाहिँ अर्थात् त्यहाँको सूचनाहरू जुन त्यहाँ टाँसिन्छ अर्थात् छापिन्छ तिनीहरूबाट पनि तपाईँले चाहिँ कहाँ काम चाहिँ खाली रहेछ भनेर चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ। चेक विथ द डिपार्टमेन्ट अफ इम्प्लोइमेन्ट सर्भिस फर योर स्टेट अर लोकलिटी, तपाईँ जहाँ बस्नुभएको छ त्यहाँको स्थानीय ठाउँमा अर्थात् त्यहाँ स्टेटमा चाहिँ डिपार्टमेन्ट अफ इम्प्लोइमेन्ट सर्भिसेस भन्ने एउटा अब अफिस भनौँ होइन, त्यो हुँदो रहेछ, त्यहाँ पनि तपाईँ चेक गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उपलब्ध सूचनाहरू। लुक इन द न्युज पेपर्स क्लासिफाइड सेक्सन अन्डर इम्प्लोइमेन्ट, क्लासिफाइड्सको चाहिँ इम्प्लोइमेन्ट सेक्सनमा पनि त्यहाँ भ्याकेन्सीहरू खुलेको चाहिँ हुने रहेछ होइन। वाइल यु आर लुकिङ फर जब यु मे कम अक्रस इम्प्लोइमेन्ट स्क्याम्स, कति चाहिँ तपाईँलाई ठग्ने खालको स्क्यामहरू पनि हुनसक्छ। यहाँ काम यति तलब दिन्छ उति तलब दिन्छ के गरिन्छ, लास्टमा चाहिँ तपाईँलाई जागिर दिने भने कि उल्टी तपाईँको पैसा जाने हुनसक्छ। जस्तो नेपालमा पनि त्यस्तो धेरै कुराहरू हुन्छ। सानो उसमा ठुल्ठुलो अक्षरमा 40,000 50,000 तलब भनेर भन्छ, तर त्यहाँ जाँदाखेरि नि तपाईँले चाहिँ अब फर्म भर्दाखेरि पनि पैसा, अब त्यो काम पाउनलाई तपाईँले यति महिना तालमेल लिनुहोस् त्यसलाई पऱ्यो पैसा ल्याउनुहोस् भन्छ, पैसा तिर्दा लास्टमा धरोटी राख्न लाउँछ, अनि त्यो धरोटी राखिसकेपछि भोलिपल्टदेखि त्यो कम्पनी गायब, त्यस्तो धेरै हुन्छ। त्यस्तै त्यहाँ पनि इम्प्लोइमेन्ट स्क्याम्सहरू चाहिँ हुनसक्छ। त्यो कुराबाट तपाईँ चाहिँ एकदमै होसियार हुनुहोस् है। एप्लाइङ फर अ जब, तपाईँले जबको लागि चाहिँ अब एप्लाई दिनु पऱ्यो। त्यहाँ जेनरली अब मस्ट इम्प्लोयर्स विल आस्क यु टु फिल आउट अ जब एप्लिकेसन होइन, जब एप्लिकेसन दिनुपर्छ। दिस फर्म विथ क्वेसन्स एबाउट योर एड्रेस, एजुकेसन, पास्ट वर्क एक्सपिरियन्स, पहिला गर्नुभएको कामहरू, तपाईँको एजुकेसन अनि कहाँ बस्नुभएको त्यो कुराहरू चाहिँ त्यो एप्लिकेसन भर्नु पऱ्यो। एज एउटा अब जबको लागि चाहिँ प्रोसेस के हुन्छ त, तपाईँ कहीँ भ्याकेन्सी अनाउन्समेन्ट देख्नुहुन्छ, तपाईँ त्यहाँ जानुहुन्छ र एप्लाई गर्नुहुन्छ, त्यही नै हो, तपाईँले पनि एप्लाई गर्नुपर्छ। र तपाईँसँग एप्लाई गर्नलाई तपाईँले आफ्नो चाहिँ करिकुलम भिटा भन्छ अर्थात् रिज्युम भन्ने पनि चलन छ, त्यो कुरा चाहिँ तपाईँले बनाउनु पऱ्यो। त्यो रिज्युममा अर्थात् करिकुलम भिटामा जेनरली रिज्युम भनौँ होइन, त्यहाँ चाहिँ तपाईँले कति पढ्नुभएको, तपाईँको वर्किङ एक्सपिरियन्सहरू के हो,
तपाईँको आफ्नो बारेमा चाहिँ डिटेल्समा बताएको हुन्छ, जसले चाहिँ यो कुरा बताउँछ कि तपाईँ के कुरामा एप्लाई गर्न गइराख्नु भएको छ र त्यो कामको लागि चाहिँ तपाईँ क्वालिफाइड हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो रिज्युममा चाहिँ सो हुन्छ। ठिक छ। र त्यो रिज्युममा चाहिँ तपाईँको नाम, ठेगाना, फोन नम्बर, इमेल एड्रेस उल्लेख हुनु पऱ्यो। तपाईँको पहिला गर्नुभएको कामहरू, कहिले कहिले कहाँ कहाँ काम गर्नुभयो त्यो कुराहरू उल्लेख हुनुपर्छ रिज्युममा। नेपालमा अर्थात् जेनरल हामी सिभी भनेर भन्ने गर्छौँ होइन। सिभी भनेको चाहिँ करिकुलमभित्र तपाईँ कति पढ्नुभयो, के गर्नुभएको जेनरल इन्फर्मेसनलाई चाहिँ सिभी भन्छ। कतिले चाहिँ त्यो सिभीमै सबै कुराहरू उल्लेख गर्ने पनि गरेका देख्छौँ हामी। तर जेनरल चाहिँ रिज्युमे भन्यो भने चाहिँ त्यहाँ चाहिँ तपाईँको सिभी पनि त्यहीँभित्रै आउने भयो, तपाईँको हरेक कामको हरेक कुरा चाहिँ त्यहाँभित्र आउने हुन्छ। र तपाईँको रिज्युम चाहिँ भन्दा अझ राम्रो हुन्छ मेरो विचारमा। त्यहाँ के कुरा हुनुपर्छ भन्ने कुरा हामी हेर्दैछौँ। तपाईँले कहाँ काम गर्नुभएको, कुन मितिसम्म, कुन ठाउँमा के काम हो, अनि तपाईँको एजुकेसनको लेभल कति हो, तपाईँसँग विशेष स्किलहरू के छ, इज इजी टु रिड एन्ड हेज नो मिस्टेक्स। र त्यो तपाईँको रिज्युमीमा पनि कुनै मिस्टेकहरू चाहिँ गर्नु भएन र त्यो बुझिने खालको पनि हुनु पऱ्यो होइन। अति भयङ्कर इङ्ग्लिसहरू चाहिँ त्यहाँ सेन्टेन्सहरू राख्ने क्रममा भएर अर्थानुवर्तक कुरा राख्नुभन्दा बरु सिम्पल वर्डहरूमा चाहिँ त्यहाँ लेखेको चाहिँ राम्रो हुन्छ। चेक विथ लोकल काउन्टी सर्भिसेस एजेन्सिज टु सी इफ दे क्यान हेल्प यु राइट रिज्युमी। प्राइभेट बिजनेस क्यान हेल्प विथ दिस टु बट दे मे चार्ज फी। तपाईँले चाहिँ त्यहाँ पैसा तिरेर या त तपाईँ यो प्रायः तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ, गुगलबाट खोजेर पनि विभिन्न स्याम्पलहरू हेरेर पनि यो रिज्युम चाहिँ आफै बनाउन सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अनि त्यो रिज्युमसँग चाहिँ तपाईँले के गर्नु पऱ्यो, जब चाहिँ एप्लाई गर्नु पऱ्यो। ठिक छ। तपाईँ ठिङ्गै गरेर म के काम पाउँला भनेर चाहिँ भएन, प्रोसेसमा जानु पऱ्यो। वाट आर बेनिफिट्स इन एडिसन टु योर पे सम एम्प्लोइज प्रोभाइड एक्स्ट्रा इम्प्लोइमेन्ट बेनिफिट्स। बेनिफिट्स मे इन्क्लुड, मानौँ तपाईँ कहीँ काम पाउनुभयो अरे होइन, कहीँ काम पाउनुभयो भने एज इम्प्लोयरको रूपमा चाहिँ तपाईँलाई थप सेवा सुविधा पनि हुनसक्छ। ती सेवा सुविधा चाहिँ के हुन सक्ला त भन्दाखेरि चाहिँ मेडिकल केयर, डेन्टल केयर, आई केयर, लाइफ इन्सुरेन्स अनि रिटायरमेन्ट प्लानको कुराहरू चाहिँ हुनसक्छ। नेपालमा पनि कतिपय सङ्घ संस्थाहरूले चाहिँ आफ्नो स्टाफहरूलाई स्वास्थ्य सेवा सुविधाको कुराहरू दिइराखेको हुन्छ होइन। डेन्टल केयर, आई केयरको बारेमा थाहा भएन, जेनरली मेडिकल केयरभित्रबाट ती कुराहरू पढ्न सक्छन्। अनि कम्तीमा 1 वर्षको दुर्घटना बिमाहरू पनि गरिदिन्छन् राम्रो संस्थाहरूले। र प्रोभिडेन्ट फन्डको चाहिँ व्यवस्था गरिदिने संस्थाहरू पनि हुन्छन्। त्यस्तै त्यहाँ पनि त्यस्तै सेवा सुविधाहरू दिने चाहिँ हुनसक्छ तपाईँलाई जसले चाहिँ काममा लगाउँछ। त्यो कुरा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ अरे। इम्प्लोयर्स मे पे सम अर अल अफ द कस्ट अफ दिस बेनिफिट्स। इफ यु आर अफर्ड अ जब आस्क विच बेनिफिट्स द इम्प्लोयर प्रोभाइड्स टु इम्प्लोइज। जब तपाईँको चाहिँ जब फिक्स हुन्छ अनि चाहिँ सोध्न सक्नुहुन्छ मलाई अरू थप सेवा सुविधा चाहिँ के होला भनेर चाहिँ सोधीखोजी गर्न सक्नुहुन्छ। र हामी चाहिँ यो जबलाई एप्लाई गर्ने कुरामा रिज्युमीलाई तयार पार्ने कुरालाई हेर्दै थियौँ। र जब इन्टरभ्यू हुन्छ होइन, अनि तपाईँको इन्टरभ्यूमा अब तपाईँलाई त्यो काममा किन तपाईँ योग्य हुनुहुन्छ, त्यो काम किन गर्न चाहनुहुन्छ, त्यो कुरा त तपाईँलाई त सोधिने नै भयो तपाईँको कामको विषयमा होइन। र तपाईँ स्वयंले पनि त्यहाँ उल्टै क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ, अर्थात् जिज्ञासाहरू चाहिँ त्यहाँ प्रकट गर्न सक्नुहुन्छ। अनि हाउ डु यु डिस्क्राइब टिपिकल डे इन दिस पोजिसन। अर्थात् जुन पोजिसनको लागि चाहिँ त्यहाँ जुन पोजिसनको कामको लागि तपाईँ एप्लाई गर्नुभएको थियो, एक दिनमा चाहिँ यो पोजिसनको मान्छेले चाहिँ के गर्नुपर्छ होला होइन, त्यो सोध्न सक्नुहुन्छ। अनि के यो कामको लागि मलाई के तालिम पनि प्रदान गरिन्छ कि कसरी मलाई यसमा चाहिँ मलाई तालिम दिन्छ होला यो विषयमा भनेर सोध्न सक्नुहुन्छ। वेयर डज द जब फिट इन्टु द अर्गनाइजेसन। यो कहाँ चाहिँ यो फिट हुन्छ यो जब भन्ने कुरा रहेछ। हाउ वुड यु डिस्क्राइब द वर्क इन्भाइरोमेन्ट। वाट डु यु कन्सिडर द पोजिटिभ एस्पेक्ट्स एन्ड च्यालेन्जिङ एस्पेक्ट्स अफ दिस पोजिसन। यो कुराहरू जस्तो आफूलाई जिज्ञासा लागेको कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। ड्युरिङ द इन्टरभ्यू एन्ड इम्प्लोयर क्यान आस्क यु मेनी क्वेसन्स। तपाईँलाई धेरै कुरा पनि तपाईँले पनि सोध्न सोध्छ नि अवश्य, बट इम्प्लोयर्स आर नट अलाउड टु आस्क सर्टेन क्वेसन्स। र केही कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुरा यहाँ छ, केही कुरा चाहिँ तपाईँलाई जब दिने मान्छेले अर्थात् त्यहाँ इन्टरभ्यूमा बसेको मान्छेले चाहिँ केही कुराहरू चाहिँ तपाईँलाई चाहिँ सोध्नु हुँदैन अरे। के कुरा भन्दाखेरि चाहिँ नन सुड आस्क यु क्वेसन्स एबाउट रेस, तपाईँको जातिको बारेमा होइन,
रङको बारेमा, तपाईँको लैङ्गिकताको विषयमा, फ्यामिली स्टेटसको विषयमा, धर्मको विषयमा, कुन देशको चाहिँ तपाईँ मान्छे हो, तपाईँको उमेरकोलाई आधार बनाएर चाहिँ क्वेसन गर्ने कुरा, जिस्काउने कुरा, तपाईँको शारीरिक सक्षमता असक्षमतालाई आधार बनाएर त्यस्तो कुराहरू चाहिँ त्यो भयो भने चाहिँ त्यो चाहिँ तपाईँ माथिको चाहिँ दुर्व्यवहार हो, एक खालको डिस्क्रिमिनेसन हो। त्यसको लागि चाहिँ तपाईँले चाहिँ फेरि न्याय प्रणालीमा जानुपर्ने हुनसक्छ। ममाथि अन्याय भयो, ममाथि यस्तो यस्तो क्वेसन सोध्यो भन्ने कुरा पनि हुने रहेछ। इन्टरभ्यू प्रोसेसलाई चाहिँ www.dol.gov मा गएर हेर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। नो योर राइट्स, फेडरल लज प्रोटेक्ट इम्प्लोइज। अब आफ्नो अधिकार चाहिँ तपाईँले चाहिँ जान्नु जरुरी छ भनेर चाहिँ यहाँ भन्छ। त्यसलाई चाहिँ अब सिभिल राइट एक्ट फरबिड्स डिस्क्रिमिनेसन अन द बेसिस अफ रेस। त्यहाँ कुनै पनि खालको रङ, कलर, जाति, धर्म अर्थात् देशलाई आधार बनाएर चाहिँ तपाईँमाथि चाहिँ भेदभाव हुनु भएन, होइन? त्यो तपाईँको अधिकार हो। देश डिस्क्रिमिनेसन इन इम्प्लोइमेन्ट फर डिस्क्रिमिनेसन अन द बेसिस अफ रेस, उमेरको आधारमा तपाईँमाथि त्यहाँ भेदभाव हुनु भएन। द अमेरिकन विथ डिजेबिलिटिज एक्ट र त्यहाँको अपाङ्गता निर्देशित के अरे एक्ट भनेको एक खालको पोलिसी भनौँ, होइन? त्यसले पनि तपाईँको शारीरिक दुर्बलतालाई चाहिँ आधार बनाएर तपाईँमाथि डिस्क्रिमिनेसन हुनु भएन। दे इक्वल पे एक्ट फर डिस्क्रिमिनेसन अन द बेसिस अफ सेक्स, तपाईँ त्यहाँ महिला पुरुषको आधारमा चाहिँ पैसा बढी पाउने कम पाउने हुनु पनि त्यहाँ भएन। अब नेपालको त तपाईँलाई थाहै छ, डेली बेसिसमा कुनै पुरुषलाई त्यही कामको लागि 1000 रुपियाँ दिइन्छ भने महिलालाई चाहिँ 400-500 मात्रै दिने चलन हुन्छ। त्यस्तो कुरा अमेरिकामा चल्दैन। द जेनेटिक नन डिस्क्रिमिनेसन एक्ट फर डिस्क्रिमिनेसन अन द बेसिस अफ द जेनेटिक इन्फर्मेसन, तपाईँको फ्यामिली स्टेटस अर्थात् चाहिँ हेरिडिटी भनौँ, होइन? लैङ्गिकतालाई आधार बनाएर चाहिँ तपाईँलाई चाहिँ त्यहाँ डिस्क्रिमिनेसन हुनु भएन। तपाईँ कुन मूलको हुनुहुन्छ, कुन वंशाणुको हुनुहुन्छ, होइन? त्यसरी बुझ्नु। जेनेटिकको ठ्याक्कै नेपाली यहाँले मुखमा आएन। त्यो आधारमा पनि तपाईँलाई चाहिँ डिस्क्रिमिनेसन त्यहाँ गर्नु तपाईँको हुनु भएन। र अझ मोर इन्फर्मेसनको लागि चाहिँ www.eeoc.gov मा जान सक्नुहुन्छ अरे। यदि तपाईँको काम गर्ने ठाउँमा चाहिँ तपाईँको जात, कलर, रङ, धर्म अनि कुन देशको मान्छे तपाईँको लैङ्गिकता, होइन, लिङ्गीय आधारमा महिला पुरुष हुनुकै कारणले अर्थात् गर्भवती हुनुको कारणले, तपाईँको उमेरको कारणले, तपाईँको डिजेबिलिटीको कन्डिसनको कारणले, तपाईँको चाहिँ एजको अर्थात् सेक्सको कारणले, होइन, तपाईँको चाहिँ वंशानुगत कुरा आनुवंशिकताको आधारमा तपाईँमाथि डिस्क्रिमिनेसन भयो भने चाहिँ के गर्न सक्नुहुन्छ? यो नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ भनेको छ। अनि यो साइट्समा चाहिँ भिजिट गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। अब यो अरू कुरा अहिले म हेर्दिनँ। वाट टु एक्सपेक्ट वेन यु आर हायर्ड, जब तपाईँ जबमा चाहिँ तपाईँ हायर हुनुभयो, अब तपाईँले चाहिँ के आशा गर्नुपर्छ, तपाईँसँग अब के हुन्छ त भन्ने कुरा पनि तपाईँले चाहिँ बुझ्नु पऱ्यो। फर्म I-9 इम्प्लोयर इलिजिबिलिटी भेरिफिकेसन, एउटा यो फर्म चाहिँ तपाईँले पाउनुहुन्छ अरे। बाई ल इम्प्लोयर्स मस्ट भेरिफाई द्याट अल न्युली हायर वर्कर्स आर इलिजिबल टु वर्क इन द युनाइटेड स्टेट्स। तपाईँ यो फर्म भन्नु पऱ्यो जसले चाहिँ तपाईँ अमेरिकामा काम गर्न चाहिँ इलिजिबल हुनुहुँदो रहेछ र योग्य हुनुहुँदो रहेछ भन्ने चाहिँ बुझाउँछ अरे। अब यो त तपाईँको जब फिक्स भइसकेपछि अनि बल्ल भर्ने कुरा हो। र अर्को चाहिँ W2लाई स्पोन्सरलाई माग्ने कुराहरू हामीले कुरा गरिरहेको थियौँ। तर तपाईँ अमेरिकामा पुगेर चाहिँ तपाईँले अब त्यहाँ काम पाइसकेपछि W4 फर्म पनि तपाईँले पाउनुपर्ने रहेछ, होइन? इम्प्लोयर्स विथ होल्डिङ अलाउन्स सर्टिफिकेट भन्छ। योर इम्प्लोयर सुड टेक फेडरल ट्याक्सेस फ्रम यु पेचेक टु सेन्ड टु द गभर्मेन्ट, दिस इज कल्ड विथ होल्डिङ ट्याक्स। विथ होल्डिङ ट्याक्सको डकुमेन्ट रहेछ यो, होइन? W4 फर्म पनि तपाईँसँग हुनु पऱ्यो। र अरू फर्म पनि हुनसक्छन्। यु मे निड टु फिल आवर ट्याक्स विथ होल्डिङ फर्म फर द स्टेट यु लिभ इन एन्ड अदर फर्म सो द्याट यु क्यान गेट बेनिफिट्स। र अरू सुविधाको लागि पनि हुन्छ। बढी त अब ट्याक्स दिने कुरा नै पनि हुनसक्छ। त्यसको लागि पनि अन्य फर्महरू पनि हुनसक्छ जब तपाईँ कुनै ठाउँमा चाहिँ काम गर्नुहुन्छ। र अर्को पाटो छ कन्फर्मिङ योर eligibility to work. E-Verify is an internet-based system that employers use to compare information from an employee's form I-9 employment eligibility verification to SCIS and Social Security Administration records to confirm that an employee is authorized to work in the United States. E-Verify को प्रोसेस पनि हुँदो रहेछ। जब तपाईँ यो यही फर्महरू कम्प्लिट गर्नुहुन्छ अनि चाहिँ यो तपाईँ अमेरिकामा काम गर्न साँच्चै योग्यको हो कि होइन
इलिजिबल मान्छे हो कि होइन त्यो कुराको चाहिँ एनालाइसिस पनि हुने रहेछ होइन। टु लर्न मोर ई भेरिफाईको बारेमा जानलाई चाहिँ USCIS.gov/e टेस्ट भेरिफाईमा चाहिँ जानुहोस् भनेर चाहिँ भनेको छ। टु कन्फर्म यर इलिजिबिलिटी योर ओन सेल्फ चेक इज अ फ्री इन्टरनेट बेस्ड एप्लिकेसन द्याट यु क्यान युज टु चेक यर इम्प्लोइमेन्ट इलिजिबिलिटी। तपाईँ कुनै पनि जबमा जान्न अगाडि चाहिँ तपाईँ इम्प्लोइमेन्टको लागि चाहिँ इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ आफैले पनि चेक गर्न सक्नुहुन्छ। USCIS.gov सेल्फ चेकमा गएर अब यहाँ के हुन्छ भनेर चाहिँ म अहिले तपाईँलाई देखाउन सक्दिनँ, जस्ट तपाईँलाई बेसिक इन्फर्मेसनको लागि। स्पिकिङ इङ्ग्लिस एट वर्क, काममा चाहिँ अब अङ्ग्रेजी बोल्न एकदमै महत्त्वपूर्ण छ। इफ यु डु नट स्पिक इङ्ग्लिस ट्राई टु लर्न इट एज सुन एज पोसिबल। तपाईँ यदि बोल्नुहुन्न भने, तपाईँले इङ्ग्लिस बोल्न आउँदैन भने चाँडोभन्दा चाँडो चाहिँ अङ्ग्रेजी बोल्न चाहिँ जानुपर्ने हुन्छ। त्यस कारणले नेपालमा कतिपय कन्सल्टेन्सिसहरूले चाहिँ जब डिबीको प्रोसेस जाँदै गर्दाखेरि ड्राइभिङको लागि अनि ल्याङ्ग्वेजको क्लासहरू पनि अलरेडी चलाउने पनि गर्नुहुन्छ, तर अलिकति कस्टली हुन्छ उहाँहरूको चाहिँ। त्यस कारण तपाईँ बाहिर या त कन्सल्टेन्सीसँगै तपाईँले ड्राइभिङ या त यो यदि तपाईँ इङ्ग्लिसमा विक लाग्छ भने आफूलाई यो इङ्ग्लिस स्पिकिङको कोर्सहरू पनि लिन सक्नुहुन्छ। अर्थात् अब यहाँ म लिन उतै पुगेपछि लिउँला भन्नुहुन्छ भने पनि उता जाने बित्तिकै चाहिँ त्यहाँ इङ्ग्लिस स्पिकिङ क्लासहरू सञ्चालनमा हुन्छन् कहीँ न कहीँ, त्यहाँबाट पनि तपाईँले चाहिँ छिटोभन्दा छिटो इङ्ग्लिस बोल्नलाई चाहिँ तपाईँले चाहिँ सिक्नुपर्ने हुन्छ। ठिक छ, इङ्ग्लिसमा तपाईँ जति चाहिँ पारङ्गत हुँदै जानुहुन्छ त्यति नै तपाईँलाई फाइदा र राम्रो हुन्छ। ड्रग टेस्ट एन्ड ब्याकग्राउन्ड चेक, तपाईँको ब्याकग्राउन्ड चेक पनि हुन्छ अरे, ड्रग टेस्टमा पनि हुन्छ अरे कुनै पनि काममा जानुभन्दा अगाडि है। फेडरल प्रोटेक्सन फर इमिग्रेन्ट वर्कर्स, many immigrants including permanent residents and all US citizens are protected against workplace discrimination. पर्मानेन्ट ग्रिन कार्ड होल्डरहरू होइन, ग्रिन कार्ड होल्डरहरू अर्थात् अमेरिकी नागरिकहरू चाहिँ काम गर्ने ठाउँमा चाहिँ विभेदबाट जोगाउनलाई चाहिँ त्यो अमेरिकी सरकार चाहिँ कानुन नै हुन्छ अरे। फेडरल ल सेज द्याट इम्प्लोयर्स क्यानट डिस्क्रिमिनेट एगेन्स्ट यु बिकज अफ यर इमिग्रेसन स्ट्याटस। तपाईँको इमिग्रेसन स्ट्याटसको आधारमा चाहिँ तपाईँ चाहिँ त्यहाँ विभेदमा पर्नु भएन। इम्प्लोयर्स क्यानट, तपाईँले जब दिने मान्छेले चाहिँ के गर्न सक्दैन भन्दाखेरि चाहिँ रिफ्युज टु हायर अर फायर यु बिकज अफ यर इमिग्रेसन स्ट्याटस अर बिकज यु आर नट युएस सिटिजन। तपाईँ चाहिँ अमेरिकी नागरिक नभएको कारणले चाहिँ तपाईँले चाहिँ कामबाट निकाल्ने अनि तपाईँले जागिर दिन इन्कार गर्ने कुरा चाहिँ त्यहाँको इम्प्लोयर्सहरू लाई चाहिँ त्यो चाहिँ उनीहरूलाई चाहिँ कानुनले चाहिँ उनीहरूलाई त्यो अनुमति दिँदैन। एनी हाउ तपाईँले चाहिँ काम दिनैपर्छ यदि तपाईँ योग्य हुनुहुन्छ भने भन्ने हुँदो रहेछ। रिक्वायर यु टु सो अ पर्मानेन्ट रेसिडेन्ट कार्ड र रिजेक्ट यर इम्प्लोइमेन्ट अथोराइजेसन डकुमेन्टेसन। तपाईँको चाहिँ इम्प्लोइमेन्ट अथोराइजेसन डकुमेन्टेसनहरूलाई चाहिँ इन्कार गर्नु पनि नपाउने रहेछ। हायर अनडकुमेन्टेड वर्कर्स, अनि कुनै पनि डकुमेन्ट नै नभएका मान्छेहरूलाई हायर गर्न चाहिँ उनीहरूले पाउँदैन अरे। डिस्क्रिमिनेट एगेन्स्ट यु बिकज अफ यर नेसनल ओरिजिन अर कन्ट्री अफ ओरिजिन, तपाईँको देश चाहिँ पहिला कुन थियो त, तपाईँको राष्ट्रियतालाई आधार बनाएर पनि तपाईँहरूमाथि चाहिँ डिस्क्रिमिनेसन हुनु भएन, यो कुराहरू चाहिँ जान्नु पऱ्यो होइन। रिटेलिएट एगेन्स्ट एनी इम्प्लोइ हु कम्प्लेन्स अफ द एबभ ट्रिटमेन्ट। र यो माथिको कुनै पनि कुराहरूको विषयमा यदि तपाईँ चाहिँ अब कम्प्लेन गर्नुहुन्छ भने र त्यसमाथि फेरि बदला लिने इन्टेन्सनले तपाईँमाथि फेरि अर्को प्रकारको एक्सनहरू चाहिँ काम दिने मान्छेले देखायो भने त्यो पनि एक खालको विभेद नै हो। त्यो कुरा चाहिँ अमेरिकी कानुनले चाहिँ त्यो इम्प्लोयरहरूलाई चाहिँ गर्ने अनुमति चाहिँ दिएको छैन। ठिक छ, र अझ बढी जानकारीको लागि चाहिँ www.justice.gov/CRT/OSC मा चाहिँ जान सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। र अमेरिकामा सेटल हुँदै गर्दाखेरि अब अर्को पाटो जान्नुपर्ने कुरा चाहिँ चाइल्ड केयरको कुरा छ। यो कुरा हामी धेरै टाइम हामी यो अहिले वेस्ट गर्दैनौँ। तपाईँ यदि बालबच्चासहित तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ चाइल्ड केयर सेन्टरहरू जहाँ चाहिँ तपाईँको नानीहरू पढ्न सकुन्, सुरक्षित हुन सकुन्, त्यो ठाउँको चाहिँ खोजी गर्नुपर्छ भनेर चाहिँ भनेको छ। इफ यु निड हेल्प फाइन्डिङ गुड चाइल्ड केयर इन यर एरिया भिजिट यो USC.gov/topics/parents-care.shtml मा गएर चाहिँ तपाईँको लोकल एरियामा कहाँ चाहिँ छ त राम्रो चाइल्ड केयरिङ सेन्टरहरू त्यो पत्ता लगाउन सक्नुहुन्छ अरे। टाइप्स अफ चाइल्ड केयर, त्यहाँ अवश्य पनि तपाईँले पैसा तिर्नुपर्ने चाहिँ हुनसक्छ।
त्यहाँ प्रकार पनि हुने रहेछ। अ केयर गिभर कम्स इन्टु यर होम टु वाच यर चिल्ड्रेन। तपाईँ काममा जानुहुन्छ, तपाईँ बालबच्चा छन्, एक खालको चाइल्ड केयरिङ सिस्टम चाहिँ तपाईँकै घरमा चाहिँ मान्छेहरू आएर चाहिँ तपाईँको नानीहरूलाई हेर्ने सिस्टम एउटा। योर चाइल्ड इज केयर फर इन अ समबडी इल्स होम विथ स्मल ग्रुप अफ अदर चिल्ड्रेन। अरू नानीहरूको सँग चाहिँ कसैको घरमा तपाईँले नानीलाई राखेर काममा जाने पनि हुनसक्छ, त्यहाँ चाहिँ नानीहरूलाई हेरिन्छ। चाइल्ड केयर सेन्टर्स लोकेटेड इन स्कुल, चर्चेस एन्ड फेथ बेस्ड अर्गनाइजेसन्स एन्ड अदर प्लेसेस। त्यहाँ चाहिँ अब अरू स्कुलमा हुनसक्छ, चर्चमा हुनसक्छ, अनि अरू चाहिँ यो फेथ बेस्ड अर्गनाइजेसन्सहरू, धार्मिक सङ्घ सङ्गठनहरू होइन, र अन्य ठाउँ पनि त्यहाँ चाहिँ चाइल्ड केयर सेन्टरहरू चाहिँ सञ्चालन गरेका हुन सक्छन्। त्यहाँ तपाईँ आफ्नो नानीहरूलाई लान सक्नुहुन्छ। चाइल्ड केयर सेन्टर मस्ट मिट स्टेट स्ट्यान्डर्ड्स। त्यहाँको चाहिँ स्टेटको मापदण्ड चाहिँ पुरा गर्नुपर्छ अरे। अहिले डिटेलमा हेरेनौँ हामी। हेड स्टार्ट प्रोग्राम्स कल अर्ली हेड स्टार्ट एन्ड हेड स्टार्ट आर प्रोग्राम्स फन्डेड बाई द फेडरल गभर्मेन्ट फर लो इन्कम फ्यामिलिज। त्यहाँको चाहिँ अब लो इन्कम फ्यामिलिजहरूको लागि चाहिँ अर्ली हेड स्टार्ट अर्थात् चाहिँ हेड स्टार्ट प्रोग्रामहरू चाहिँ सञ्चालन भएको हुन्छन् रे होइन, फेडरल गभर्मेन्टको फन्डिङमा। त्यस कारणले तपाईँ नयाँ हुँदाखेरि यो अप्सन पनि तपाईँको निम्ति चाहिँ बेस्ट हुनसक्छ। त्यसको लागि चाहिँ जानुपर्ने लिङ्क यहाँ छ। चाइल्ड केयरको चाहिँ अप्सनहरू यही 4वटा चाहिँ हामीले हेऱ्यौँ। हाउ क्यान यु टेल इफ अ चाइल्ड केयर प्रोभाइडर इज गुड। चाइल्ड केयर प्रोभाइडर चाहिँ अब कोही मान्छे तपाईँको घरमा आउनु पनि हुनसक्छ, कसैको घरमा तपाईँ आफ्नो नानीले छोड्ने पनि हुनसक्छ, या त कुनै स्कुलमा, चर्चमा, कुनै फेथ बेस्ड अर्गनाइजेसनमा हुनसक्छ, या चाहिँ त त्यहाँको फेडरल गभर्मेन्टले फन्ड गरेको अर्ली हेड स्टार्ट प्रोग्रामहरू त्यस्तोमा पनि हुनसक्छ। गुड चाइल्ड केयर प्रोभाइडर चाहिँ कसरी पत्ता लगाउने, अर्थात् केही मापदण्डहरू चाहिँ हुन्छन्। तपाईँले चाहिँ कसरी पत्ता लगाउनु, अर्थात् कसरी तपाईँ चाहिँ यो चाइल्ड केयर सेन्टर चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ तपाईँ कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि, थिङ्क अबाउट दिस बेसिक क्वेसन्स वेन यु भिजिट चाइल्ड केयर प्रोग्राम। जब तपाईँ चाइल्ड केयर प्रोग्राममा आफ्नो नानीलाई राख्नु अगाडि या त राखिसकेपछि तपाईँले चाहिँ कसरी के कुरा अब्जर्भ गर्नु पऱ्यो भन्दाखेरि चाहिँ, आर द चिल्ड्रेन ह्याप्पी वेन अराउन्ड द स्टाफ। त्यहाँको स्टाफहरू छेउछाउ हुँदाखेरि के बालबच्चाहरू खुसी छन् त होइन। आर टोइज द्याट आर एप्रोप्रिएट फर चिल्ड्रेन्स एज अभाइलेबल। तपाईँको छोराछोरी अर्थात् नानीहरूको उमेर अनुसारको के त्यहाँ खेल्ने कुराहरू छन् त। आर चिल्ड्रेन डुइङ एन एप्रोप्रिएट एक्टिभिटी। उनीहरूले जे गर्नुपर्ने हो त्यही सही कुराहरू चाहिँ के आफ्नो क्रियाकलाप त्यहाँ प्रस्तुत गरिरहेछन् त। त्यहाँ तपाईँको छोराछोरी रोक्कोरै, त्यहाँको स्टाफहरूदेखि डराउने, नानीहरू 3-4 वर्षको होला तर त्यहाँ खेलाउनहरू चाहिँ 8-9 वर्षकोले चलाउने, त्यस खालको हो भने त्यो राम्रो चाइल्ड केयर सेन्टर भएन। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ तपाईँले। डज द प्रोभाइडर टक टु यर चाइल्ड वेन यु आर देयर। तपाईँ त्यहाँ आउँदाखेरि त्यो चाइल्ड केयर सेन्टरको स्टाफहरूले चाहिँ तपाईँको नानीसँग कुराकानी गर्छन् भने त्यो पनि राम्रो रूपमा चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। इज द स्पेस क्लिन एन्ड अर्गनाइज। त्यहाँको के ठाउँहरू सफा छन् त र सबै कुरा व्यवस्थित छन् त। वाट इज द करिकुलम अर रुटिन फर द चिल्ड्रेन। नानीहरूको लागि चाहिँ त्यहाँ रुटिन अर्थात् चाहिँ पठन पाठनको कुराहरू चाहिँ के छ त अवस्था, यो कुरा चाहिँ अब्जर्भ गरेर चाहिँ राम्रो केयर सेन्टर चाहिँ हो कि होइन रहेछ भन्ने कुरा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र नेक्स्ट च्याप्टर छ ट्रान्सपोर्टेसनको बारेमा रहेछ। यसमा पनि हामीले अब त्यति धेरै हामी टाइम यसमा लस गर्दैनौँ। ड्राइभिङ लाइसेन्सको तपाईँले पाउनु राम्रो हुन्छ, किनभने यहाँबाट तपाईँ अमेरिका गएपछि चाँडै नै कारमा हुर्किनुहुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ सबैको। ड्राइभिङ लाइसेन्स अब नेपालकै लाइसेन्स तपाईँसँग छ भने त्यहाँ लाइसेन्स पाउनलाई अझ छिटो सजिलो हुन्छ। सुड आई बाई कार। Owning a car can be a convenient way to travel. कहीँ हिँड्नलाई यो सजिलो कुरा हो। In the United States, you must also pay for car insurance and register your vehicle and license plates. यो कुरा यो खासै बताउनु पनि परेन। 10 tips for driving safely in the United States। यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। 10वटा टिप्स सुरक्षित रूपमा अमेरिकामा गाडी ड्राइभ गर्नको निम्ति। नम्बर 1, ड्राइभ अन द राइट ह्यान्ड साइड अफ द रोड। नेपालमा हामी लेफ्ट साइडतिर प्राय हिँड्छौँ भने अमेरिकामा चाहिँ तपाईँ ठ्याक्कै राइट साइडबाट चाहिँ पास गर्नु पऱ्यो। अलवेज ह्याभ योर ड्राइभर्स लाइसेन्स, रेजिस्ट्रेसन एन्ड इन्सुरेन्स कार्ड विथ यु। तपाईँसँग चाहिँ लाइसेन्स रूपमा यो पनि त्यति अब महत्त्वपूर्ण कुरा भएन, किनभने नेपालमा पनि ड्राइभिङ गर्नेले त लाइसेन्स, ब्लू बुकहरू, इन्सुरेन्स पेपरहरू बोक्नुपर्ने त्यो चलनै हुन्छ।
अलवेज वेयर योर सिट बेल्ट, सधैँ सिट बाँध्नुहोस् नै है। इज प्रोपर सिट बेल्ट्स एन्ड कार सेफ्टी सिट्स फर चिल्ड्रेन, बालबच्चाको लागि चाहिँ विशेष अब कार सेफ्टी सिटहरू हुनु पऱ्यो अनि सिट बेल्ट हुनु पऱ्यो। युज योर कार सिग्नल्स टु सो इफ युआर टर्निङ लेफ्ट अर राइट, इन्डिकेटर बत्ती बाल्नु पऱ्यो तपाईँ कता जाँदै हुनुहुन्छ। त्यो पनि अब ट्राफिक रुल्समा आउँछ, जेनरल कुरा हो। अब यो ट्राफिक लज एन्ड सिग्नल्स हरेक त्यहाँको सूचना इन्डिकेटरहरू अर्थात् ट्राफिक लज चाहिँ तपाईँले पालन गर्नु पऱ्यो जहाँ पनि वर्ल्ड वाइडै। पुल ओभर टु द साइड अफ द रोड इफ एन इमर्जेन्सी भेहिकल सच एज पुलिस कार, फायर ट्रक अर एम्बुलेन्स निड्स टु पास यु। तपाईँ चाहिँ साइड लाग्नुहोस् रे, यदि पुलिस कार आइरहेछ, फायर ट्रक आइरहेछ, एम्बुलेन्स आइरहेछ, दमकल आइरहेछ, इमर्जेन्सी भेहिकलहरू आइरहेछ भने चाहिँ तपाईँ चाहिँ साइड अलिकति साइड दिनुहोस् उनीहरूलाई भनेको छ। डु नट पास स्कुल बस वेन इट्स रेड लाइट्स आर फ्ल्यासिङ, रातो बत्ती झिमिक झिमिक गरेको बेलामा चाहिँ स्कुल बसहरूलाई पार नगर्नुहोस् भनेको छ। डु नट ड्राइभ इफ यु हेभ बिन ड्रिङ्किङ अर टेकिङ ड्रग्स, तपाईँ औषधि लिइरहनु भएको छ, लागु पदार्थ होइन, अर्थात् रक्सी खानुहुन्छ, ड्रिङ्क गर्नुहुन्छ भने तपाईँ ड्राइभ नगर्नुहोस् भनेको छ। स्लो डाउन एन्ड बी भेरी केयरफुल वेन ड्राइभिङ इन फग, आइस, रेन, स्नो। हामीले केही समय अगाडि पनि अमेरिकाको न्युजहरू सुन्यौँ, हिउँ परेको कारणले उता टेक्सासमा जस्तो लाग्छ उता विभिन्न स्टेटमा चाहिँ एक्सिडेन्टमा धेरै मान्छेहरू मरेको। त्यस कारणले कुहिरो लागेको बेलामा अर्थात् हिउँ जम्ने ठाउँहरूमा, पानी परेको बेलामा, हिउँ परेको बेलामा चाहिँ ड्राइभ चाहिँ एकदमै होसियारपूर्वक गर्नु होला। टिप्स छ, ड्राइभिङ लाइसेन्सको एउटा नमुना पनि छ। अ ड्राइभर लाइसेन्स इज फर आइडेन्टिफिकेसन इन द युनाइटेड स्टेट्स, इट्स अ गुड आइडिया टु गेट वान इभन इफ यु डु नट ओन अर रेगुलरली ड्राइभ अ कार। यो चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ एउटा राम्रो खालको एउटा परिचय पत्र पनि हो अरे। त्यसमा तपाईँ कार कुदाउनुहोस् नकुदाउनुहोस् होइन, तपाईँले ड्राइभिङ लाइसेन्स चाहिँ झिक्नु होला भनेर चाहिँ भनेको छ, टिप्सको कुरा हो। If you do not know how to drive, you can take driving lessons. Many public schools, districts have classes in driver education. त्यहाँ पनि तपाईँले चाहिँ ड्राइभिङ चाहिँ सिक्न सक्नुहुन्छ। Hitchhiking is not common in the United States. In many places, it is illegal. For safety reasons, do not hitchhike and do not give rides to hitchhikers भनेको छ। यो जुन लिफ्ट दिने कुराहरू हुन्छ त्यो चाहिँ कसैलाई नदिनुहोस् भनेको छ होइन। जेनरली चाहिँ यो चाहिँ इलिगल हो धेरै ठाउँमा र सुरक्षाको हिसाबले पनि कसैकोमा लिफ्ट माग्ने र आफूले पनि लिफ्ट दिने कामहरू चाहिँ नगर्नु होला। किनभने केही दिन अगाडि पनि हामी देखेको थियौँ नेपाली उबर चालकहरू, लिफ्ट चालकहरू अनि एसियन मुलुकका मान्छेहरूमाथि अलिकति डिस्क्रिमिनेसन भइरहेको छ अमेरिकामा। त्यस कारणले पनि तपाईँले चाहिँ यो कसैलाई लिफ्ट दिने अनि त्यहाँ त अब सबको साथमा गन हुन्छ पनि भन्ने कुरो छ, गन किन्नलाई कुनै समस्या छैन भन्ने कुराहरू छ। त्यस कारणले कसैले लिफ्ट दिने अथवा आफूले पनि लिफ्ट माग्ने काममा चाहिँ होसियार हुनुहोस्, त्यो काम सहीसँग नगर्नुहोस् भनेको छ। ठिक छ, आजको भिडियो यति नै। नेक्स्ट टपिकमा हामी चाहिँ टेकिङ केयर अफ मनी र अरू विभिन्न विषयहरू छन्, त्यस विषयमा हामी परिचर्चा गर्नेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।